तपाईहरुलाई अस्ति मैले काम दिएको थिएँ क्वेशन नम्बर 79 सम्म गर्न भनेर कसैले गरेको छ छैन भने छैन भन्नुस् केही फरक पर्दैन म गर्दिन्छु अहिले बिर्स्यो सर राम्रो नि अहिले गर्न गरे अथवा मिलेन फेरि ए ल ठीक छ मैले कुन गरिदिनु पर्छ त गर्नेले जवाफ दिनुस् त 78 गर्ने कि 79 गर्ने जुन गरे नि हुन्छ सर म 78 गरिदिन्छु है तपाईलाई त्यसो भए तपाईहरुलाई अनि सजिलो हुन्छ हैन क्वेशन नम्बर 78 मा हामीलाई के भनेको छ त्यसअनुसार हामीले पहिला सुरुमा गिवन लेख्ने देखि गर्न पर्यो हैन र यसमा तपाईहरुलाई के दिएको छ त भन्दाखेरि एकछिन है यताबाट यो भयो यहाँ हामीले अलि अक्षर सानो गर्छु है यसमा the local authorities in the certain city installed 1000 pen drives to provide the different organization of the city 1000 वटा दियो रे if these pen drives have average life of 1000 hours माथिको 1000 र यो 1000 सेम होइन है 1000 hours अनि and the standard deviation 200 hours assuming normality what number of the pen drives might be expected to fail in first 800 hours हैन 800 hours र between 800 to 1200 hours दोस्रो भयो र अर्को तेस्रो क्वेशन के त भन्दाखेरि after what period of the time would you expect that the 10% of the pen drives would fail भनेर भनेको छ हैन यति भइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यसलाई पहिला र्यान्डम भेरिएबल डिफाइन गर्नु पर्यो जसले चाहिँ के त भन्दाखेरि एभरेज जुन भेरिएबल एभरेजले प्रेजेन्ट गरेको छ त्यही भेरिएबलको कन्सेप्टलाई प्रेजेन्ट गरोस् हो क्वेशन नम्बर 78 है क्वेशन नम्बर 78 मा अब let अब एकछिन है x be the random variable हैन denoting के भयो कसको आवाज आएको यो डिनोटिङ अब यहाँ के त भन्दाखेरि लाइफ अफ बल्ब भनेर भन्नु पर्यो हो लाइफ अफ अब पेन ड्राइभ भनेर भन्नु पर्यो हो इट फलोज normal distribution with mean कति त 1000 mean is equal to mu is equal to 1000 and standard deviation sigma is equal to कति छ त 200 hours हो अनि here total number of pen drives is equal to capital N is equal to 1000 अनि then हाम्रो के भयो त भन्दाखेरि x follows n mu sigma square लेख्ने हो भने implies x follows n mu को ठाउँमा 1000 हुने भयो र सिग्मा को ठाउँमा चाहिँ हामीले 200 लेख्नु पर्यो यसलाई स्क्वायर गर्न पर्यो अब यति गरिसकेपछि x को त डिफाइन भयो त्यसपछि के गर्नु पर्यो त भन्दाखेरि let z is equal to x minus mu by sigma assume गर्नु पर्यो is equal to x minus mu भनेको 1000 छ सिग्मा को भ्यालु 200 छ यसलाई be the standard normal variate यति भनिसकेपछि that is z follows n01 भन्यो यति गरिसकेपछि यो चाहिँ गिवन इन्फर्मेसनलाई हामीले लेखेको मात्रै हो यति गरिसकेपछि इन फर्स्ट 800 आवर्स भनेर भनेको छ फर्स्ट 800 आवर्स भन्ने बित्तिकै हामीले के गर्नु पर्यो त पहिलो चीजमा फर्स्ट 800 आवर्स को भनेर भन्नु पर्यो फर्स्ट 800 आवर्स भन्ने बित्तिकै हामीले पहिलो काम के गर्नु पर्यो त भन्दाखेरि 800 भनेको z मा कति हुन्छ निकाल्नु पर्यो हो 800 भनेको z मा कति हुन्छ निकाल्नु पर्यो भनेपछि when
x is equal to 800, z is equal to के हुने भयो त 800 minus 1000 divided by 200 गर्न पर्यो यो भनेको -1 आयो -1 आयो त्यति गरिसकेपछि अब हामीले प्रोबेबिलिटी हिसाब गर्नु पर्यो र नम्बर निकाल्नु छ नाउ probability of x is less than 800 is equal to probability of z is less than हामीले -1 गर्न पर्यो यसलाई फिगरमा प्रेजेन्ट गर्न पर्यो पहिला फिगरमा प्रेजेन्ट गर्दाखेरि mean 1000 यसको ठाउँमा 0 यता 800 छ यसलाई -1 भयो यो चाहिँ x भयो यो चाहिँ z भयो हामीलाई के क्वेशन सोधेको छ त भन्दाखेरि क्वेशन अनुसार हामीलाई फर्स्ट 800 आवर्समा कतिवटा बिग्रिन्छ भनेको छ भनेपछि हामीलाई चाहिने भ्यालु यो भयो हैन त्यसैले गर्दाखेरि हामीले के गर्न सक्छौं त अब भन्दाखेरि यसलाई हामीले पहिला अब -∞ बाट एकचोटी लेख्नु पर्यो इज इक्वल टु प्रोबेबिलिटी अफ -∞ इज लेस देन z इज लेस देन -1 गरेर लेख्नु पर्यो अर यसलाई स्ट्रेट फरवर्ड लेख्ने हो भने probability of -∞ is less than z is less than अब 0 minus probability of -1 is less than z is less than 0 गर्न पर्यो is equal to probability of अब सरी probability नलेखिकन डाइरेक्ट भ्यालु लेखिदिएको हुन्छ यहाँ अब -∞ to 0 भएकोले गर्दाखेरि यसको भ्यालु 0.5 भयो नेक्स्ट पार्टको चाहिँ के त हामीले रिभर्स गर्न पर्यो लेस देन z is less than 1 गर्न पर्यो र यसको भ्यालु हामीले टेबलमा हेरेर लेख्नु छ यसको भ्यालु टेबलमा हेरेर लेख्दाखेरि टेबलमा भ्यालु कति छ त अब त्यो चाहियो हो हामीलाई कति चाहियो 1 को लागि टेबल भ्यालु चाहिएको छ z मा 1 को भ्यालु 1 को भ्यालु 3413 छ हैन 3413 भएपछि हामीले 3413 त्यहाँ राख्न जाने हो इज इक्वल टु 0.5 माइनस 0.3413 भनेपछि कति भयो त 0.0117 हो Zero 117 हो र होइन मैले क्याल्कुलेट गरेको रङ भयो क्याल्कुलेट गर्नुस् त ल यसमा 7 भयो यसमा गर्दाखेरि 0 भएपछि यो चाहिँ कति भयो 99998 भयो यसपछि यसलाई चाहिँ 1 भनेपछि यो चाहिँ 5 भयो अनि यो चाहिँ 1587 ल यति भएपछि अब हामीले के गर्नु पर्छ त therefore number of pen drives हैन क्वेशन अनुसार लेखौं नम्बर अफ पेन ड्राइभ्स के हो त यहाँ क्वेशन अनुसार हाम्रो के छ नम्बर अफ पेन ड्राइभ्स दैट might expected to fail भनेको छ नम्बर अफ पेन ड्राइभ्स expected to fail before 800 hours भनेपछि यसलाई हामीले के गर्नु पर्यो त n into probability of x is less than 800 गर्नु पर्यो n भनेको 1000 छ into 800 भनेको 0.1587 छ यसलाई हामीले राउन्डमा गर्दाखेरि 1587.7 भएपछि राउन्ड गर्दाखेरि 159 आन्सर भयो ठीक छ यो चाहिँ के हो त हामीले बिफोर 800 आवर्स को लागि गर्यौं भने दोस्रो क्वेशन के छ त हजुर हजुर इन्टु n किन भयो सर किनभने हामीलाई यहाँ नम्बर निकाल्नु पर्ने भएर टोटल नम्बरलाई प्रोबेबिलिटीले मल्टिप्लाई गरेपछि त्यतिबेला नम्बर त्यो प्रोबेबिलिटी अनुसारको नम्बर निस्किन्छ हामीलाई त 800 भन्दा यो फर्स्ट क्वेशनले के त भन्दाखेरि व्हाट इज द नम्बर अफ पेन ड्राइभ्स भनेर क्वेशन सोधेको छ नि त हैन त्यसो भएर नम्बर अफ प्रोबेबिलिटी अफ पेन ड्राइभ भनेर भनेको छैन उले नम्बर अफ पेन ड्राइभ भनेर क्वेशन सोधेको भएर नम्बर निकाल्नु पर्ने भयो नम्बर निकाल्नको लागि हामीले त्यसैले n ले मल्टिप्लाई गरेको ठीक छ अब नेक्स्ट केस 800 टु 1200 छ यो सायद मैले गर्नु पर्दैन होला बिट्विन 800 टु 1200 गर्नु पर्छ यो यसलाई फिगर बनाउने हो भने तपाईले यसरी 800 भयो 1000 भयो यो हैन यता 800 भयो अनि यता 1200 भयो भनेपछि यो बिचको एरियामा पर्ने चाहिँ पेन ड्राइभको काउन्ट निकाल्नु छ अघि जस्तै भनेपछि यो x भयो z को केसँग गर्दा -1 र यो +1 आउँछ यो 0 भयो भनेको हामीले प्रोबेबिलिटी अफ 800 इज लेस देन x इज लेस देन 1200 गर्दाखेरि हामीले यहाँ when गरेर हैन x इज इक्वल टु 800
z is equal to 800 minus 1000 divided by 200 गर्दाखेरि यसको भ्यालु चाहिँ -1 र when x is equal to 1200 गर्यो त्यसमा चाहिँ z is equal to 1200 minus 1000 divided by 200 गर्दाखेरि यसको चाहिँ +1 आयो +1 आयो यति भइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि माथिको प्रोबेबिलिटीलाई इज इक्वल टु प्रोबेबिलिटी अफ -1 इज लेस देन z इज लेस देन 1 गर्नु पर्यो or इज इक्वल टु अब प्रोबेबिलिटी अफ -1 इज लेस देन z इज लेस देन 0 प्लस प्रोबेबिलिटी अफ 0 इज लेस देन z इज लेस देन 1 हो अब यसलाई हामीले सोझै प्रोबेबिलिटी 0 इज लेस देन z इज लेस देन 1 को इन्टु 2 गरे भइहाल्यो त्यो भनेको 0.6826 हुन्छ 3413 थियो त्यसको भएपछि therefore अब number of pin drives expected to fail between 800 to 1200 hours is equal to n into probability of 800 is less than x is less than 1200 त्यो भनेको 1000 into 0.6826 अथवा 682.6 राउन्ड गर्दाखेरि 683 यसको एन्सर ठीक छ यो चाहिँ सेकेन्ड एन्सर भयो अब थर्ड एन्सरमा जान्नको लागि थर्ड एन्सर के त अब यो चाहिँ फरक किसिमको क्वेशन छ प्रोबेबिलिटी सोधेर गरेको होइन हामीलाई प्रोबेबिलिटी दिएको छ नम्बर के त z को भ्यालु या x को भ्यालु निकाल्न पर्ने कन्डिसन छ हेर्नु त आफ्टर व्हाट पिरियड अफ द टाइम वुड यु एक्सपेक्ट दैट 10% अफ द पेन ड्राइभ वुड फेल भन्यो प्रोबेबिलिटी 10% भएको पोइन्टको लागि हैन लेफ्ट साइडबाट 10% लिने हो भने त्यतिबेला चाहिँ हाम्रो x को भ्यालु कति हुन्छ भनेर निकाल भने एउटा दोस्रोमा के भने त भन्दाखेरि 10% अफ द पेन ड्राइभ विल बी स्टिल वर्किङ भनेको बाँकी चाहिँ 10% हुने चाहिँ केस निकाल भनेर भन्यो अब भनेपछि थर्डमा ए को केसमा हामीलाई के भन्यो त भन्दाखेरि यो फिगर बनाउने हो भने फिगर बनाउँदाखेरि यसमा हाम्रो 1000 छ बाइ डिफल्ट दिएको यो क्वेशनले दिएको x चाहिँ यहाँ छ यो 10% भन्ने भ्यालुको लागि यो x1 को भ्यालु व्हाट भन्ने क्वेशन सोधेको छ फर्स्ट क्वेशन त्यसो भएपछि लेट x1 be the time in which 10% of pen drive would fail त्यसो भएपछि when x is equal to x1 z is equal to हामीले के गर्नु पर्यो त x1 minus 1000 divided by 200 गर्नु पर्यो यसलाई z1 भनेर सिम्बल राख्नु पर्यो z1 भनेर त्यति गरेपछि यसको भ्यालु यसलाई इक्वेसन नम्बर 1 भनौं त्यसपछि हामीलाई क्वेशनले अनुसार बाइ क्वेशन हामीसँग के छ त प्रोबेबिलिटी अफ x इज लेस देन x1 भनेको चाहिँ 0.1 छ 0.1 छ त्यसो भएपछि or probability of z is less than z1 भनेको 0.1 छ अब त्यसको मतलब के त or probability of minus infinity is less than z is less than z1 भनेको चाहिँ 0.1 छ हैन त्यसपछि यसलाई अब रिभर्स गर्न पर्यो रिभर्स गर्नको लागि पहिला सुरुमा प्रोबेबिलिटी अफ माइनस इन्फिनिटी इज लेस देन z इज लेस देन 0 अनि माइनस प्रोबेबिलिटी अफ z1 इज लेस देन z इज लेस देन 0 गरेर त्यसलाई हामीले 0.1 लेख्नु पर्यो इज इक्वल टु 0.1 लेख्नु पर्यो त्यसपछि यो फर्स्ट को भ्यालु त सोझै हामीले 0.5 लेख्न सक्छौं भने दोस्रोको भ्यालु लेख्नको लागि हामीले रिभर्स गर्न पर्यो 0 इज लेस देन z इज लेस देन माइनस अफ z1 लेख्नु पर्यो किनभने z1 आफै नेगेटिभ छ त्यसैले माइनस अफ z1 भएपछि पोजिटिभ हुन्छ र त्यो चाहिँ 0.1 छ or probability of 0 is less than z is less than minus of z1 is equal to 0.4 किन 0.5 ले 0.1 घटाएपछि बाँकी रहेको अब from normal
टेबल हामीले के गर्नु पर्यो त भन्दाखेरि यो 0.4 एरिया भएको भ्यालु चाहिँ खोज्नु पर्यो कहाँ खोज्नु पर्यो नर्मल टेबलमा हामीले यो टेबल भरिमा 0.4 भन्ने भ्यालु चाहिँ यहाँ खोज्नु पर्यो 0.4 भनेपछि कहाँ छ त यो 997 छ यो 0.415 छ नजिक कुन छ त यो छ यो भ्यालु भनेको कुन हो त 128 हो 1.28 नेगेटिभ साइडमा छ त्यसैले गर्दाखेरि Z1 भनेको -1.28 भनेर लेख्नु पर्यो ठीक छ Z1 भनेको -1.28 भनेर लेख्नु पर्यो यसलाई इक्वेसन नम्बर 2 भन्नु पर्यो फ्रम 1 and 2 हाम्रो कति हुने भयो त त्यसो भएपछि -1.28 is equal to x1 minus अब 1000 divided by sigma को भ्यालु 200 or x1 को भ्यालु यहाँबाट आउने भयो कसरी आउँछ त 1000 अनि यसले माइनस गरेपछि माइनसै भयो 1.28 into 200 गर्न पर्यो यसको भ्यालु कति आउँछ त हेरौँ हैन 1.28 into 200 1.28 1.56 2.56 हैन 2.56 घटाएपछि 746 ल 744 आयो ल मेरो भ्यालु चाहिँ 744 आयो यो मैले गरेको बुझेको हो कि हैन अहिलेको पार्ट यो पार्ट बुझेको छ कि छैन सर एकचोटि फेरि भन्नु ल यो प्रोबेबिलिटी दिएको चाहिँ केस चाहिँ हैन के क्वेशन सुरुदेखि भन्ने हेलो सर त्यो 10% वाला चाहिँ ल ठीक छ म यो 10% वाला कुरा गर्दैछु 10% वाला भनेपछि यहाँ हामीलाई फिगरमा के डाटामा के दियो त भन्दाखेरि क्वेशन अनुसार हामीलाई के दियो त भन्दाखेरि कुनै एउटा पोइन्टको भ्यालु निकाल पोइन्ट अफ टाइमको भ्यालु निकाल जुन चाहिँ पोइन्टमा पुग्दाखेरि 10% पेन ड्राइभर चाहिँ फेल भइसक्यो हुन्छ भनेर भन्यो स्टार्टिङमा 0% फेल हुन्छ त्यसैले गर्दाखेरि हामीले सुरु गर्नु पर्यो यता लेफ्ट साइडबाट लेफ्ट साइडमा 10% फेल हुने पोइन्टलाई हामीले चाहिँ x1 भनेर नाम दियौं हैन x1 भनेर नाम दिइसकेपछि त्यो x1 बाट हामीले के गर्न पर्यो त भन्दाखेरि x1 को लागि लेट x1 बी द भनेर यहाँ एजुम गरेर सुरु गरेर 10% चाहिँ फेल भनेर भन्यो अनि x को भ्यालु x1 हुँदाखेरि x को भ्यालु x1 हुँदाखेरि z को भ्यालु कति त हामीले z1 भनेर एजुम गर्यौं किनभने x1 को भ्यालु नभइसक्यो यसको भ्यालु त फिक्स एउटा आउँदैन त्यसैले गर्दाखेरि हाम्रो अहिलेको लागि x1 भन्ने के थाहा पाउनको लागि z1 भन्ने निकाल्यौं अब क्वेशन अनुसार के भनेको छ त भन्दाखेरि x1 भन्ने पोइन्ट भन्दा तलको टोटल एरिया चाहिँ 0.1 भनेको छ त्यसैले गर्दाखेरि हामीले चाहिँ यो 10% भएकोले यसलाई चाहिँ हामीले 0.1 राख्यौं हैन त्यसपछि अब x1 को ठाउँमा z राख्यौं z को ठाउँमा z राख्यौं x1 को ठाउँमा z1 राख्यौं र त्यो निकालिसकेपछि नेक्स्ट केसमा के गर्यो त यो माइनस यताबाट यो z1 भन्ने भ्यालु भनेपछि त यो भन्दा तलको भनेको त त्यही अनुसार माइनस इन्फिनिटी z1 नै भयो त्यस अनुसार हामीले चाहिँ यो भ्यालु राख्यौं हो र राखिसकेपछि यहाँ के गर्नु पर्यो त भन्दाखेरि 0 सम्मको फर्ममा रेफरेन्स लेख्न पर्यो 0 सम्मको फर्ममा लेख्नको लागि माइनस इन्फिनिटी टु z1 र z1 देखि 0 भनेर लेख्यौं र किन भन्दाखेरि यसरी किन लेख्नु पर्यो त भन्दाखेरि यो ठूलो एरियाले यो सानो एरिया घटाएपछि हामीलाई चाहिने यो हाम्रो एक्चुअल एरिया आउँछ यो एक्चुअल एरिया गिवन छ त्यसो भए यो नट गिवन केस चाहिँ व्हाट त यो केस चाहिँ हामीले टेबलबाट निकाल्नु अथवा निकाल्नु छ क्याल्कुलेसनबाट त्यसैले त्यो क्याल्कुलेसनबाट निकाल्नको लागि हामीले के गर्यौं त भन्दाखेरि ठूलो एरिया भनेको 0.5 हैन 0.5 ले अननोन भ्यालुको एरियालाई घटाइदिएपछि बाँकी रहेको गिवन भ्यालु आयो भनेपछि 0.5 माइनस यसमा 0.1 गरेपछि यो 0.4 हुन्छ यस अनुसार 0 टु z1 भनेको हाम्रो चाहिँ 0.4 भयो र अब यसपछि z1 भनेको कति आयो त भन्दाखेरि टेबलबाट हेर्न पर्यो टेबलबाट हेर्दाखेरि हाम्रो कति आयो त भन्दाखेरि z1 को भ्यालु टेबलबाट हेर्दाखेरि 1.28 भन्नु पर्यो किन भन्दाखेरि यहाँ 0.4 हैन तपाईले राम्ररी हेर्नु होला 0.4 को नियरेस्ट भ्यालु भनेको यो 0.3997 छ
0.3997 भएकोले यसको भ्यालु कति छ त भन्दाखेरि 1.2 माथिबाट 0.08 यो जोड्दाखेरि हाम्रो 1.28 भयो त्यसैले हामीले चाहिँ के त भन्दाखेरि यसको ठाउँमा हामीले चाहिँ 1.28 भनेर लेख्यौं र z को भ्यालु नेगेटिभमा लेख्नु पर्ने भएर हामीले चाहिँ z1 भनेको -1.28 भनेर लेख्यौं लेखिसकेपछि त्यसमा हामीले के त 0 to z1 0 to 1 र 2 को इक्वेसन फर्स्ट नम्बर इक्वेसन जुन चाहिँ अघिको यो माथि हामीले एजुम गरेको पार्ट हो यो इक्वेसन नम्बर 1 हैन यसलाई र हामीले यता तलको यो भर्खर आएको भ्यालुलाई दुईटालाई इक्वेट गर्दाखेरि हाम्रो यो रिजल्ट अब आउने भयो हैन यो रिजल्ट आउने भयो यो रिजल्ट अनुसार हाम्रो 1.28 र यो इक्वेसन गर्दाखेरि यो 200 चाहिँ क्रस मल्टिप्लाई भयो 200 क्रस मल्टिप्लाई भएपछि 1.28 into 200 भयो माइनसमा छ र z चाहिँ माइनसमा सरी 1000 चाहिँ माइनसमा भएको त्यसलाई लेफ्ट साइडमा लाने बित्तिकै प्लसमा भयो त्यसैले गर्दाखेरि 1000 minus 1.28 into 200 गर्दाखेरि मेरो भ्यालु चाहिँ 7.744 आयो ठीक छ अब यसको उल्टो केस सोधेको छ 10% चाहिँ बाँकी हुने भनेर भनेको छ 10% बाँकी हुने भन्ने बित्तिकै हामीले के गर्नु पर्यो त भन्दाखेरि फिगर बनाउँदाखेरि बाहिर रहेको एरिया चाहिँ 10% बनाउनु पर्यो यसलाई x2 भन्नु पर्यो र यो 1000 छ र हामीले यसलाई x भनेको छौं र यसलाई z को मान 0 यो चाहिँ हामीले z2 भन्नु पर्यो अब z2 चाहिँ आफै z2 चाहिँ पोजिटिभ हुन्छ त्यसैले अब यसमा चाहिँ माइनस गरिरहनु पर्ने प्रब्लम रहँदैन तर लेख्न त परिहाल्यो लेट x2 be the value of time such that 10% of pen drive will be still working. When x is equal to x2, z is equal to हामीले के त x2 minus 1000 divided by 200 गर्न पर्यो यो 200 गर्दाखेरि हाम्रो रिजल्ट कति आयो त भन्दाखेरि यसलाई हामीले z2 भनेर भन्नु पर्यो यो इक्वेसन नम्बर 3 भयो प्रोसेसमा केही चेन्ज छैन माथिको र यसमा त्यसो भएपछि अब हामीलाई क्वेशन अनुसार हामीले गर्नु छ बाइ क्वेशन probability of x is greater than x2 भनेको हामीले 0.1 राख्यौं र or probability of z is greater than z2 भनेको 0.1 राख्यौं or अब हामीले के त 0.5 minus probability of 0 is less than z is less than मैले डाइरेक्ट गरे है z2 is equal to 0.1 भयो किनभने ठुलो एरिया भनेको 0.5 छ सानो एरिया भनेको हामीलाई 0 देखि z2 हो हैन यो एरियामा यो एरिया घटाउने भएकोले हामीले त्यो रिजल्ट लेख्यौं अब त्यसपछि or probability of 0 is less than z is less than z2 भनेको हाम्रो कति आयो त 0.4 आयो र टेबल भ्यालु त साच्चै भन्ने हो नि एउटै छ हैन युजिङ नर्मल टेबल हाम्रो के हुने भयो त z2 भनेको अब चाहिँ प्लसमा 1.28 राख्नु पर्यो हैन त्यसो भएपछि यसलाई क्वेशन नम्बर 4 भन्नु पर्यो फ्रम 3 and 4 हाम्रो कति हुने भयो त 1.28 भनेको x2 minus 1000 divided by 200 अब यसमा के गर्नु पर्यो त भन्दाखेरि x2 भनेको 1000 अघि माइनस थियो अब चाहिँ प्लस भयो 1.28 into 200 त्यो भनेको कति 1156 हो x2 को भ्यालु 1156 आयो मेरो ल कसैलाई यसमा प्रब्लम छ हैन सर ल थ्यांक यू त्यसो भएपछि अब मैले तपाईहरुलाई साच्चै भन्ने हो भने यो क्वेशन नम्बर 80 पनि गर्न दिए हुन्छ ल त्यसो भए एउटा काम गर्नुस् न त तपाईहरु है अहिले मलाई अहिले तपाईहरुले आन्सर भन्न पर्छ यहाँ किताबमा भएको आन्सर होइन है किताबमा भएको आन्सर होइन अब यहाँ मैले क्वेशन सोध्न खोजेको तपाईहरुलाई के त त्यसो भए भन्दाखेरि सपोज
यो क्वेसन नम्बर 80 हेर्नुस् त म क्वेसन ठुलो गरेर देखाउँछु क्वेसन नम्बर 80 मा हैन क्वेसन नम्बर 80 मा यहाँ मिन 50 छ स्ट्यान्डर्ड डेभिएसन 0.06 छ ठीक छ यो हो यसमा तपाईलाई पॉइन्ट यो के भनेको छ भने रड दैट आर आइदर सर्टर देन 49 र longer than 50 inches are rejected भनेर भनेको छ भनेपछि what is the percent of the rod that the rod made on this machine are accepted भनेर सोधेको छ rejected भनेको छ accepted र rejected त त्यही अनुसार भइहाल्यो त्यसो भए अब सपोज यसको भ्यालु चाहिँ 49 छ रे टिप्नुस् है सबैले 49 हैन यसको भ्यालु चाहिँ 51 छ भने कति पर्सेन्ट एक्सेप्ट हुन्छ कति पर्सेन्ट रिजेक्ट हुन्छ ल भन्नुस् त 49 र 51 ल मलाई यो हिसाब गरेर भन्नु 10 मिनेट टाइम दिन्छु तपाईहरुलाई म कम अन हुन्छ गर्ने हो नाइ तपाईहरु त बोल्दै बोल्नुहुन्न मजै आउँदैन के त्यसरी नगर्ने भए नगर्ने सर हामी गर्दैनौ हजुर गर्ने हो ल गर्नुस् ल ल हेरौं तपाईहरुले मलाई भन्दै ल्याउनु म गर्दै यहाँ स्क्रिनमा गर्दै जान्छु है त्यो भनेको मतलब तपाईहरुलाई मैले कपीमा गर्न भनेको होइन हामी यहाँ डिस्कस गरेर गर्दै जाने हो ल त्यसो भए क्वेशन नम्बर 80 मा मलाई क्वेशन अनुसार के भयो त भन्दाखेरि मिन को भ्यालु चाहिँ कति छ त भन्दाखेरि मिन को भ्यालु चाहिँ मेरो 50 इन्चेस छ हैन 50 इन्चेस छ भने स्ट्यान्डर्ड डेभिएसन को भ्यालु चाहिँ 0.06 छ यो भ्यालु छ भने अब त्यसपछि तपाईको x को भ्यालु चाहिँ के भयो त भन्दाखेरि n म्यु सिग्मा स्क्वायर गर्दाखेरि यसको भ्यालु चाहिँ n 50 अनि 0.06 को स्क्वायर भयो ल ठीक छ अब यसपछि के गर्न पर्यो त भन्दाखेरि z को भ्यालुमा x माइनस म्यु बाइ सिग्मा गर्दाखेरि x माइनस म्यु को भ्यालु 50 छ स्ट्यान्डर्ड डेभिएसन 0.06 छ यसलाई इक्वेसन नम्बर 1 भनियो मैले क्वेसन के सोधेको त भन्दाखेरि 49 भन्दा सानो भए पनि रिजेक्ट हुने 50 भन्दा ठुलो भए 51 भन्दा ठुलो भए पनि रिजेक्ट हुन्छ भने हैन स्मलर देन 16 आइदियो मेरो त कति आयो 16.607 आयो मैले चाहेकै यही हो तपाईहरुले यो चीज रेस्पोन्स गरोस् भनेर ठीक छ अब त्यसो भए म यसलाई क्वेशन चेन्ज गर्दै छु स्मलर देन के त भन्दाखेरि स्मलर देन 4 अब यहाँ 50 भनेको छ 49.9 गर्यो एउटा र लार्जर देन अब 50.1 गर्यो यतिमा मैले रिजेक्ट गर्ने हो भने अब मैले के गर्न पर्यो ल भन्नुस् अब सबैभन्दा पहिला तपाईले भन्नुभयो z मा कन्भर्ट गर्ने when x is equal to 49.9 z is equal to कति हुन्छ चाहियो हैन ल भन्नुस् त कति हुन्छ 49.9 minus 50 divided by 0.06 यसको भ्यालु कति आयो 1.667 1.667 भयो दुई अक्षरले मात्रै सिध्याउनु पर्छ जेडलाई त्यसैले अब x is equal to हाम्रो अर्को 50.1 हुँदाखेरि हाम्रो कति आउने भयो त यसमा पनि 50.1 minus 50 divided by 0.06 भनेपछि अब अहिकोमा माइनसमा आयो थियो अब चाहिँ प्लसमा आयो 1.67 नै आयो हो ओके हैन अब त्यसको मतलब के त फिगरमा बनाउँदाखेरि हाम्रो कस्तो हुने भयो त एक्सेप्टेन्स रिजन भनेको यताबाट तपाईको 49.9 देखि 50.1 सम्म हुने भयो मिन चाहिँ 50 छ हैन यो चाहिँ एक्सेप्टेन्स रिजन भयो भने रिजेक्सन रिजन चाहिँ हाम्रो कस्तो छ त रिजेक्सन रिजन चाहिँ यो बाहिरको रिजन हो हैन र त्यसो भएपछि अब हामीले एक्सेप्टेन्स रिजन अनुसार हिसाब गर्ने हो भने पहिला एक्सेप्टेन्स त गर्नु पर्यो एक्सेप्टेन्स रिजन अनुसार हिसाब गर्ने हो भने हामीले के गर्नु पर्यो त पहिला सुरुमा प्रोबेबिलिटी निकाल्नु पर्यो प्रोबेबिलिटी अफ 49.1 इज लेस देन x इज लेस देन 50.1 आयो त्यसो भएपछि यसलाई प्रोबेबिलिटी अफ
minus 1.67 is less than z is less than 1.67 भयो भने अब 2 into probability of मैले short form मा गरेको है z is less than 1.67 भयो ल अब कसैले मलाई भन्नु पर्यो z टेबल बाट भ्यालु कति आउँछ 1.67 को लागि 0.4525 गुड अब यसमा 4525 आयो यसलाई 2 into 0.4525 भन्नु पर्यो त्यो भनेको के त 0.9050 भयो हो भनेको कति पर्सेन्ट एक्सेप्ट हुने रहेछ त 90.5% एक्सेप्ट हुने रहेछ यदि यो चाहिँ यति हुने हो भने हैन ओके हैन अब त्यसो भएपछि 1 माइनस यसलाई गरेपछि त रिजेक्सन रिजन आइहाल्यो हिसाब गरेर नै पर्दैन किनभने यो बाहिरको त बाहिर परेको भइहाल्यो नि बाहिरको पहिला गरियो भने चाहिँ दुवैतिरको बाहिर पालै पालो गरेर फेरि गर्नुपर्छ अहिलेको लागि त बाहिरको गरेर नै परेन पर्छ र यति भएपछि पर्दै परेन 1 माइनस गरेर यो गर्ने बित्तिकै 9.5 तपाईको आन्सर भयो हो ल इट्स गुड त्यसपछि अब एउटा कुरा तपाईहरुलाई उता डिस्ट्रिब्युसन सरी अगाडिको डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स च्याप्टरमा तपाईहरुको पर्सेन्टाइल इनर पढ्नु भयो पर्सेन्टाइल क्वार्टाइल डेसाइलहरु पढिसक्यो होला सायद हैन अब पीएलएस क्वेशन सर त्यो अडियो सर पीएलएस सरको कुरा गरे मैले पढे छैन उसलाई त्यो सरको भिडियो नासी भएको छैन पर्सेन्टाइल चाहिँ पढेछ पढेको नि पासमा पढिसक्यो पढे ल ल ल उले क्लास छुटा होला नि त ल भयो छोड्नुस् मैले यो क्वेशन किन गरेको त भन्दाखेरि यो क्वेशन नम्बर 84 हेर्नुस् त The marks obtained by 500 students in an examination is normally distributed with mean र standard deviation भनेर mean and variance भनेको छ र यो क्वेशनमा तपाईलाई estimate the lowest marks of top 10% student अनि highest marks of poorest 500 students र limit of marks of middle 80% student भनेर भन्यो तीनटा किसिमको क्वेशन दिएको छ यहाँ यो क्वेशन तपाईहरुले अगाडिबाट गरेको भए पर्सेन्टाइलबाट गर्न पर्थ्यो हो लोएस्ट मार्क्स अफ टप 10% भनेपछि कति हुन्छ कति पर्सेन्टाइल निकाल्नु पर्ने हो यो ल भन्नुस् त टप 10% स्टुडेन्ट निकाल्नको लोएस्ट मार्क्स निकाल्नु पर्यो भने पर्सेन्टाइल कति निकाल्नु पर्छ हजुर कम अन यो एउटा डाटा रेन्ज छ यसमा हामीले 0 देखि स्टार्ट गर्छौं 100 सम्म जान्छौं भने यसलाई हामीले पार्टिसन गर्दै जाँदाखेरि टप 10% भनेपछि यो टप 10% भयो माथिको 10% यो भन्दा तलको लोएस्ट पोइन्ट भनेको यो 90 हुन्छ त्यो P90 ले हाम्रो चाहिँ के त भन्दाखेरि यो लोएस्ट भ्यालु दिन्छ पर्सेन्टाइलमा गर्दाखेरि ठीक छ अब अहिले हामीले गर्दाखेरि के गर्नु पर्यो त माथिपट्टिको 10% एरिया भनेर गर्नु पर्यो फरक त्यति मात्रै हो अब यहाँ चाहिँ हाम्रो मिन र भ्यारियन्स दिएको हुन्छ मिन र भ्यारियन्स अनुसार हामी गर्न सक्छौं उताको केसमा भएको भए फ्रिक्वेन्सी दिएको हुन्थ्यो र त्यो गर्न पर्थ्यो मैले क्वेशन सिमिलरिटी मात्रै देखाइरहेको है तपाईहरु झुकिने होइन भनेर त्यहाँ चाहिँ फ्रिक्वेन्सी दिएको हुन्छ यहाँ चाहिँ के दिएको छ त मिन र भ्यारियन्स दिएको छ मिन र भ्यारियन्स अनुसार हामीले काम गर्न पर्यो नर्मलमा गर्नु पर्यो र क्वेशनमा के फरक भएर हामीले नर्मलबाट गर्नु पर्यो त्यो किन फ्रिक्वेन्सी गयो एउटा त यहाँ नर्मली डिस्ट्रिब्युटेड भनेको छ सिम्पलेस्ट डाइरेक्ट क्वेशन इन्फर्मेसन भयो यदि यो नबनेको भए हामीलाई यो मिन र भ्यारियन्स दिएपछि हामीले चाहिँ यो नर्मल डिस्ट्रिब्युसनबाट गर्न पर्छ ठीक छ होइन हामीलाई यहाँ चाहिँ के त भन्दाखेरि फ्रिक्वेन्सीको रूपमा दिएको भए अनि चाहिँ हामी चाहिँ के त भन्दाखेरि त्यो पर्सेन्टाइलबाट गर्न जाने हुन्थ्यो ठीक छ कुरा बुझ्नु भयो है भने अब हाईएस्ट मार्क्स अफ पोरेस्ट 500 स्टुडेन्ट भनेपछि के भयो त ल भन्नुस् त यो फर्स्ट केस त मैले गरिरहनु परेन यसमा प्रोबेबिलिटी अफ x इज ग्रेटर देन x1 भनेको चाहिँ 0.1 भयो यो फर्स्ट क्वेशनको आन्सर यस अनुसार x1 इज इक्वल टु व्हाट हो आन्सर हैन सेकेन्ड पार्टमा के छ त ल भन्नुस् 500 स्टुडेन्टको हाईएस्ट मार्क्स निकाला भनेर भनेको छ पोरेस्ट भन्ने बित्तिकै के भयो त यो हाम्रो एभरेज मार्क्स छ म्यु हैन म्यु चाहिँ कति छ त भन्दाखेरि 65 छ
हामीलाई क्वेसन के सोधेको छ भने 500 स्टुडेन्टको हाइएस्ट मार्क्स भनेको छ 500 स्टुडेन्ट भन्ने बित्तिकै यहाँ एउटा चिज के याद राख्नु पर्यो नर्मल डिस्ट्रिब्युसनमा जहिले पनि सिमेट्रिकल हुन्छ सिमेट्रिकल भन्ने बित्तिकै अब यो 5000 माथि जुन दिएको छ यो 5000 दिएको केसलाई हामीले आधा आधा गर्नु पर्यो हैन आधा आधा किन गर्नु पर्यो त भन्दाखेरि यो सिमेट्रिकल मिन मेडियन मोड बराबर भनेको कारणले गर्दाखेरि मिनको दायाँ 2500 बायाँ 2500 भयो त्यसैले अब यो पोरेस्ट 500 भन्ने बित्तिकै हाम्रो कता साइडमा पर्ने भयो त त्यसो भए माथि पर्यो कि तल पर्यो यता लेफ्ट साइडमा पर्यो लेफ्ट साइडमा गुड लेफ्ट साइडमा 500 राखेर हामीले यो चाहिँ काम गर्नु पर्यो लेफ्ट साइडमा 500 भन्ने बित्तिकै यो नम्बर 500 हो यो 500 भनेपछि प्रोबेबिलिटी कति भयो त त्यसो भए 500 डिवाइडेड बाइ 5000 गर्नु पर्यो हैन हो 500 डिवाइडेड बाइ 5000 गर्ने बित्तिकै यो त एक्चुअली माथि दिएको क्वेसन र तलको क्वेसनमा केही फरकै रहेनछ त हैन प्रोबेबिलिटी अफ x इज लेस देन x2 भनेको 500 डिवाइडेड बाइ 5000 हो 5000 भनेपछि इट इज एक्चुअली 10% 0.1 नै हो हैन भनेपछि यो चाहिँ x2 भयो यताबाट गर्ने केस भयो ओके हैन यो सर मार्क्स सोधेको छ मार्क्स चाहिँ कसरी निकाल्ने अब तपाईलाई मार्क्स सोधेको भएर हामीले र्यान्डम भेरिएबललाई पहिला मार्क्स भनेर एजुम गर्नु पर्यो अनि त्यहाँ त्यसपछि तपाईलाई त्यो नम्बरले चाहिँ हाम्रो एरिया कभर देखाएको भयो बुझ्नु भयो हैन मिन मार्क्स भनेर दिएको छ नि त यहाँ इ मिन 65 र त्यो भनेको भएर हामीले र्यान्डम भेरिएबल चाहिँ पहिला मिन सरी मार्क्सलाई भन्नु पर्यो र यो नम्बर चाहिँ त्यसको एक्चुअल काउन्टको रूपमा हामीले प्रेजेन्ट गर्छौँ जस्तो अघि n निकाल्दाखेरि n को भ्यालु थियो नि त्यो n को भ्यालु चाहिँ यो 5000 हो क्यापिटल n को भ्यालु सर लेफ्ट साइडमा चाहिँ किन पर्यो लेफ्ट साइडमा किनभने यहाँ पोरेस्ट स्टुडेन्ट भनेको छ कमजोर स्टुडेन्ट भनेको छ डाटा रेन्जको हिसाबले कुरा गर्दाखेरि सानोदेखि ठुलो मार्क्सको लागि राखेर जानुपर्छ सानोलाई हामी जनरली ग्राफ प्रेजेन्टेसन गर्दाखेरि लेफ्ट साइड अफ ग्राफ राख्छौँ हैन राइट साइड अफ ग्राफ हाईएस्ट मार्क्स भनेको हैन फेरि हाईएस्ट मार्क्स अफ पोरेस्ट भनेको छ कमजोरहरुमा बढी भनेको भयो भनेको कस्तो त भन्दाखेरि तपाईलाई यहाँदेखि यहाँसम्म डाटा लिने हो भने यो 0 बाट सुरु गर्ने हो नि यो 100 भयो कमजोर भनेको कता त 0 को नजिक हुन्छ हैन 0 को नजिक हुन्छ 0 को नजिकबाट हामीले राख्दै जानु पर्यो र यहाँ चाहिँ 500 जना लिने भनेर भनेको छ र यसको अप्पर लिमिट कति यो चाहिँ कति भनेर सोधेको त्यो चाहिँ पोइन्ट चाहिँ हाम्रो हाईएस्ट मार्क्स अफ पोरेस्ट 500 स्टुडेन्ट अब तपाईलाई लोएस्ट मार्क्स अफ बेस्ट 100 स्टुडेन्ट भनेको भए अनि त्यो चाहिँ के त भन्दाखेरि यताबाट 100 गर्नु पर्छ लोएस्ट मार्क्स अफ बेस्ट 100 यो चाहिँ सरी लोएस्ट अफ बेस्ट 100 को केस यो चाहिँ हाईएस्ट अफ विकेस्ट अथवा पोरेस्ट हैन विकेस्ट 500 को केस यसरी हुन्छ बुझ्नुभयो यो कुरा लेफ्ट साइड किन परेको राइट साइड किन हुन्छ कहाँ गएर राइट साइड ल अब त्यसो भएपछि यसैमा भएको फाइनल क्वेशन द लिमिट अफ मार्क्स अफ मिडल 80% भनेको छ अब यसमा मिडल 80% भनेपछि हामीले के याद राख्नुपर्छ भने यो सिमेट्रिकल भएकोले जहिले पनि यसले 80% लाई चाहिँ पार्टिसन ठ्याक्कै बाइसेक्ट गर्छ भन्ने एजुम गर्नुपर्छ भनेको मतलब यो बिचको भाग 80% चाहिँ हामीले लिएका हौं भन्ने एजुम गर्न पर्यो त्यसो भएपछि के हुन्छ त यो मिन म्यु यसको भ्यालु 65 यताको भ्यालु हामीले x3 यसलाई x4 भनियो भने यो चाहिँ हामीले z मा कन्भर्ट गर्ने बेला के हुन्छ त यो z3 हो भने यो चाहिँ माइनस अफ z3 हुन्छ थाहा पाइरहने कुरा चाहिँ माइनस अफ z3 हुन्छ किन सिमेट्रिकल भएको कारणले गर्दाखेरि यता जम्मा हाम्रो लेफ्ट साइड एरिया चाहिँ 40% छ राइट साइड एरिया 40% छ हैन त्यसो भएर हामीले चाहिँ यसलाई चाहिँ यो बिचमा 0 भएको कारणले यता चाहिँ 40% यता 40% को हिसाबले काम गर्न पर्छ र z मा त 40% भन्ने बित्तिकै प्लस या माइनस मात्रै फरक हो भ्यालु चाहिँ त्यही हुन्छ हामीले चाहिँ सबैभन्दा कम र सबभन्दा हाईएस्ट निकाल्नु पर्यो हैन फेरि एकचोटी भन्नुस् त त्यहाँ त्यो क्वेशनले सोधेको त्यो लिमिट्स अफ मार्क्स भनेको छ नि त मिडल 80% भनेको भएर बिचमा परेको 80% लिनु पर्यो मिनको दायाँ बायाँ गरेर टोटल 80% हो मिनको दायाँ बायाँ 80% भन्दाखेरि मिन भन्दा ठुलो 40% 40% राख्नु पर्यो मिन भन्दा सानो 40% राख्नु पर्यो
बुझ्यो है ल अब तपाईहरुको लागि म आज यतिमै सिध्याउँछु क्वेशन नम्बर 85 एउटा होमवर्क नेक्स्ट क्लासमा गरेर ल्याउने सन्डे क्वेशन नम्बर 85 हुन्छ हुन्छ सर क्वेशन नम्बर 85 एउटा मात्रै होमवर्क अरु छैन अरु अगाडिको तपाईहरु विस्तारै गर्दै गर्नुस् ल अब तपाईहरुले त्यो तपाईहरुको लागि मैले टिममा हैन टिममा सरी टिमबाट आएको रेकर्डिङहरुलाई चाहिँ मैले त्यसमा अपलोड गर्न कोसिस गर्दै छु हैन जनरली त्यो टिमबाट चाहिँ डाउनलोड गर्न अलि गाह्रो भएकोले गर्दाखेरि प्रब्लम भइरा मात्रै हो तपाईहरुलाई त्यही हेर्न चाहिँ मिल्ने डाउनलोड गर्दाखेरि चाहिँ कहिलेकाहीँ जनरली ब्रेक हुन्छ र ब्रेक भएपछि फेरि स्टार्टिङ देखि नै डाउनलोड हुने भएर प्रब्लम भइरहेछ नभए मैले आफैले रेकर्ड गरेको यहाँ डबल रेकर्डिङ छ मेरो मैले यहाँ स्क्रिन रेकर्डरबाट पनि रेकर्ड गर्ने गरेको छु त्यो चाहिँ भए पनि अपलोड गरिदिन्छु तपाईहरुलाई है माइक्रोसफ्ट स्ट्रिममा हाम्रो अहिलेसम्म 2-3 वटा मात्रै अपलोड भएको छ होला मेरो हिसाबले त्यसैले मैले अस्कलको केसमा चाहिँ धेरै गरिसकेका छु किनभने उनीहरुकोमा डाउनलोड गर्ने प्रब्लम आउँदैन हाम्रोमा डाउनलोड गर्ने बेला चाहिँ जनरली प्रब्लम आउने गर्दो रहेछ त्यसैले यसमा मैले यति चाहिँ अपलोड गरिसकेका छु तपाईहरुलाई हेर्नु होला सेक्सन ए भनेर सेक्सन बी भनेर है सेक्सन बी सेक्सन सी को चाहिँ भएको छैन एउटा पनि है तपाईहरुले त्यो चाहिँ हेर्न सक्नुहुन्छ 723 को यो छ है यो तपाईहरुले हेर्न सक्नुहुन्छ है यसको लागि मैले लिंक पठाइदिनु पर्छ शेयर गर्नु पर्छ तपाईहरु सबैलाई अवेलेबल हुने गरी नै अपलोड गरेको हो लिंक पठाइदिनु सर लिंक पठाउनु जरुरी छ ल हुन्छ लिंक पठाउनको लागि एकछिन है मैले तपाईहरुलाई पीएमसी स्ट्याट यसमा मैले गरे हो खास हैन अब यसमा 210 तब हाम्रो अहिले कोर्सको नम्बर 210 हैन कि 164 एकछिन है हाम्रो च्यानल नम्बर कति हो च्यानल नम्बर एकछिन है ग्रुप टिम 164 सर 164 है यसलाई मैले एड गरिदिनु पर्यो PMCC5 नाम टिप्नु पर्यो त्यसको लागि गरेको कपी यसलाई छोडौं क्यान्सल अनि त्यता गएर मैले यसमा गएर पेस्ट सर्च ल अब यति गरिसकेपछि मैले तपाईहरुलाई गर्न सक्छु है म गरेर पठाइदिन्छु त्यसपछि तपाईहरु हेर्नु होला हुन्छ ओके ल त म त्यो एउटा होमवर्क दिए तपाईहरुले त्यो हेर्नु होला अनि पछि ओके बाइ बाइ त्यसो भए आज हस् सर थ्यांक यू सर ल ल ओके बाइ बाइ कसैको केही क्वेशन सोध्नु छ भने चाहिँ सोध्नु पर्यो मलाई क्वेशन सोधेन भने मजा लाग्दैन के त्यसो भएर किनभने मैले यो नर्मल डिस्ट्रिब्युसन सिद्धिने बित्तिकै तपाईहरुलाई प्र्याक्टिकल गराउन सुरु गर्छु र प्र्याक्टिकल गराउँदाखेरि मैले पढाएको मात्रै होइन त्यो कपरी सरले पढाएको पनि गराउँछु आरपीआई सरले पढाउनु हुने पनि गराउँछु या प्रवीण सरले गराउनु पनि गराउँछु त्यसैले गर्दाखेरि मलाई चाहिँ इन्टरेक्सन चाहिन्छ है हुन्छ सर त्यति बेला त म कोही फर्मुला सोध्छु फर्मुलाबाट भन्ने हो तपाईहरु ल ओके देन बाइ बाइ स्क्रिन शेयर नगरौँ अब ल के कहाँ थिच्न गएको एटेन्डेन्स डाउनलोड गर्न बिर्स्यो ल एटेन्डेन्स हैन ल लिभ
ओइ सरले के सोध्छु भने ओइ प्र्याक्टिकलको बेला सरले के सोध्यो अरे ओइ प्र्याक्टिकलको बेला सबै फर्मुलाहरू सोध्ने भनेर क्या कहिले हुन्छ अरे प्र्याक्टिकल अब यो च्याप्टर सकिन्छ अनि त्यसपछि राइट फर्स्ट नै भयो त यार त्यही खराब ल खाना खान चल्ने भाइ गाइज गाइज